स्टडिजले के प्रुभ गरेको छ भने डेलीको 5 मिनट्सको जर्नलिङले मात्र पनि तपाईँको इमोसनल र कग्निटिभ हेल्थलाई त बुस्ट गर्छ नै, साथै तपाईँको अकुपेसनल र इन्टेलेक्चुअल हेल्थलाई पनि सपोर्ट गर्छ। नमस्कार, I'm Smriti and this is the episode 6 of 25 Whispers of Becoming. मैले 2011मा जर्नलिङ स्टार्ट गरेको थिएँ र अब 10भन्दा बढी वर्ष भइसक्यो मैले जर्नलिङ प्र्याक्टिस गरेको। यो सबै मेरो बुलेट जर्नल्स हो 2019देखिको र यो सबै चाहिँ मेरो रेगुलर जर्नल्स हो 2011देखिको। मेरो आजसम्मको सबै अचिभमेन्ट्सहरूको क्रेडिट मैले एउटा ह्याबिटलाई दिनु पर्यो भने त्यो पक्कै पनि जर्नलिङ हो। बुलेट जर्नलिङले मलाई आफ्नो गोल्सहरू ट्र्याक गर्नलाई, ह्याबिट्सहरू ट्र्याक गर्नलाई, मन्थली प्लानिङ गर्नलाई, साथसाथै मेरो सबै गोल्स र भिजनहरूलाई रियालिटीमा कन्भर्ट गर्नमा एकदमै हेल्प गरेको छ। र फाइनली मेरो सबै अनकन्ट्रोल अनम्यानेज थट्सहरूलाई सबैलाई म्यानेज गर्नलाई पनि बुलेट जर्नलिङले वा जर्नलिङले मलाई एकदमै हेल्प गरेको छ। मेरो जर्नलहरू मसँग पर्सनलाइज हुन्छ भने तपाईँको भ्यालुज र तपाईँको प्रायोरिटिज अनुसारको तपाईँको जर्नल तपाईँसँग म्यानेज हुन्छ र तपाईँले आफू अनुसारको मोडिफाई गर्न सक्नुहुन्छ। मैले मेरो लाइफमा कसैलाई पनि एउटा डेली ह्याबिट गर्नलाई इन्सपायर गर्नु पर्यो भने त्यो पक्कै पनि जर्नलिङ हुन्छ। बिकज विथ इच जर्नल इन्ट्री यु ऱ्याप योर सेल्फ इन ट्रुथ, सफ्टनेस एन्ड सेल्फ एक्सेप्टेन्स।